हेलो साथीहरू, हामी फेरि पनि आइसकेका छौँ नयाँ भिडियो लिएर। आशा छ सधैँको जसरी नै साथ सपोर्ट गर्नुहुनेछ। आज हामीले आलु चपको रेसिपी लिएर आएका छौँ। तपाईहरूले यसलाई घरमै बसेर सजिलैसँग बनाउन सक्नुहुनेछ। ल अब हामी यसलाई फटाफट बनाउँछौँ। सुरुमा हामी लिनेछौँ बेसनको पिठो, चामलको पिठो, हरियो खुर्सानी, धनियाँ र आलु। सुरुमा आलुको पेस्ट बनाउनु पर्ने हुन्छ। अब एउटा बलमा पालै पिलो छुट्याएको सामानहरू हाल्छौँ। साथै 1 चम्चा धुलो खुर्सानी, 1 चम्चा जिराको धुलो, 1 चम्चा नुन, 1 चम्चा बेसार र आधा चम्चा अदुवा लसुनको पेस्ट हालेर मोल्नेछौँ। र थोरै थोरै पानी हाल्दै यसको पेस्ट बनाउँछौँ। यसरी हाम्रो पेस्ट तयार भइसकेको छ। आलुलाई यसरी गोलो पारेर पातलो पातलो पिस बनाउँछौँ। आलुलाई पनि हामीले काटेर तयार गरिसकेका छौँ। अब हामी तेल तताउनतर्फ लाग्छौँ। अब आलुलाई पेस्टमा चोपेर तातो तेलमा बिस्तारै बिस्तारै हाल्छौँ। यो चाँडै पाक्ने हुनाले पल्टाइराख्नु पर्ने हुन्छ। यसरी थोरै रातो भइसकेपछि निकाल्नेछौँ। हेर्नुहोस् त, यो कस्तो खाउँ खाउँ जस्तो देखिएको छ। बाँकी रहेको आलु चपलाई पनि हामी यसरी नै पकाउनेछौँ। यसरी हाम्रो सबै आलु चप पाकिसकेको छ। Thank you for watching. We will see you all in our next video.